You are watching favorite YouTube channel, New Creation right Santosh. Hi everyone, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcome to back again. हरु सबैलाई मेरो च्यानलमा धेरै भन्दा धेरै स्वागत छ. स्वागत गर्न चाहन्छु. र ओके दर्शक श्रोताबिनहरु, म चाहिँ अलिकति मेरो बन्साई छ. बन्साई प्लान्ट माथि चाहिँ म केही काम गर्न गइरहेको छु. यो भन्दा अगाडि चाहिँ त्यो बन्साई चाहिँ मेरो भन्नुहुन्छ भने अब मेरो बगनबेलीको छ र ट्रङ्कहरु पनि निकै ह्युज छ. यो भन्दा अगाडि मैले चाहिँ ग्राफ्टिङ गरेको थिएँ. ग्राफ्टिङ गरिसकेपछिको त्यसपछि चाहिँ एकदम मजाले फुलेको थियो. भनौं न जुन चाहिँ मल्टी ग्राफ्टिङ गरेको थिएँ मैले, मल्टी ग्राफ्टिङ गरेको ठाउँबाट चाहिँ भनौं हाँगाबाट चाहिँ एकदमै मजाले फुलेको थियो. त्यो भिडियो पनि हजुरहरुले मैले चाहिँ भनौं मेरो च्यानलमा अपलोड गरेको थिएँ. र त्यसपछिको भनेको मिनरल गर्ने चाहिँ अब टाइम पनि आएको छ. त्यसलाई हामीले बन्साईलाई चाहिँ बेला बेलामा एकदमै केयरिङ गर्नुपर्छ. बच्चालाई जस्तो केयरिङ गरेन भने सम्भवतः बन्साई पनि हुँदैन भनौं न, मरम सक्छ. किनभने अति क्वान्टिटी चाहिँ माटो क्वान्टिटी साह्रै थोर हुन्छ, त्यसले गर्दाखेरि मरम सक्छ. त्यसले गर्दाखेरि हामी चाहिँ बन्साई माथि चाहिँ वर्कआउट गर्नुपर्ने चाहिँ के भन्दाखेरि चाहिँ एकदम कन्टिन्युसन बेला बेलामा चाहिँ हामीले मिनरल गर्नुपर्छ, काटछाट गर्नुपर्छ, सोइलहरु चेन्ज गर्नुपर्छ. त्यो खालको चाहिँ हामीले चाहिँ प्रविधि गरौँ. त्यो खालको चाहिँ कार्यमा हामी जुट्यौं भने बन्साई बन्छ. बन्साई चाहिँ एभरग्रीन हुन्छ भनौं न, एकदम एभरग्रीन अथवा चाहिँ हामीले रन्जेलसम्म हामी वर्कआउट गरिन्जेलसम्म चाहिँ जीवित रहन्छ भनौं न. त्यो सकिन्जेलसम्म जब हामी काम गर्छौं तबसम्म त्यो चाहिँ एकदमै चाहिँ लास्टिङ हुन्छ. त्यो प्लान्ट चाहिँ भनौं न जहिले पनि हामीले त्यसमाथि वर्कआउट गर्नु सक्छौं भनौं न. त्यतिकै टेकरिङ गरे भने चाहिँ मरेर जान्छ. मेन चाहिँ माटोको क्वान्टिटी कम्ती भएको कारणले गर्दाखेरि मरेर जान्छ. ओके गाइस, र त्यो मेरो चाहिँ बन्साई माथि भनौं न बगनबेली माथि चाहिँ म काम गर्न गइरहेको छु. काम भनेको त्यही हो. यसलाई चाहिँ पोट चेन्जिङ देखि लिएर चाहिँ अब चाहिँ काटछाट त्यसै मिरर भनौं न माथिको ट्रिमिङ गर्ने हाँगाहरू त्यो कार्य गर्न गइरहेको छु. यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला. प्लिज डोन्ट गो अवे, स्टे विथ मी एन्ड अफ दिस भिडियो पनि भन्न चाहन्छु. ओके गाइस, र मेरो च्यानललाई धेरै भन्दा धेरै साथ सपोर्ट र माया गरिदिनु होला. जति पनि मलाई चाहिँ साथ सपोर्ट गरिदिनु भएको छ सबैजनालाई चाहिँ म हेर्दैदेखि नै म धन्यवाद दिन चाहन्छु. र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरु पनि म स्वागत गर्न चाहन्छु. हजुरहरुले पनि मलाई धेरै भन्दा धेरै साथ सपोर्ट र माया गरिदिनु होला भन्दै आजको यो कार्यलाई चाहिँ म चाहिँ अगाडि बढाउन चाहन्छु. यो भिडियो चाहिँ हजुर समक्ष म शेयर गर्ने जमर्को गरिरहेको छु. अन्तिमसम्म मलाई साथ दिनु होला. ओके गाइज, र अन्ततगत मेरो च्यानललाई सपोर्ट पनि गरिदिनु होला. लाइक शेयर कमेन्ट र फाइनली सब्स्क्राइब गरेर मलाई सहयोग गरिदिनु होला. यो सहयोगको अपेक्षाको साथ म मेरो कार्यलाई चाहिँ अगाडि बढाउन चाहन्छु है दर्शक श्रोताबिनहरु. र दर्शक श्रोताबिनहरु, यो चाहिँ मेरो बन्साई पोट छ. यो चाहिँ मैले सिमेन्टको त्यतिको टेम्परेरी बनाएको हो. सिमेन्टको पनि धेरै बोली हुन्छ, माटोको भन्दा त धेरै बोली हुन्छ. कता कता भन्नु खोजेको तेरकोटा हुन्छ, जुन चाहिँ माटोबाट चाहिँ बनाइन्छ, क्लेबाट चाहिँ प्रोडक्ट गरिन्छ, तेरकोटा भन्छ त्यसलाई. कुमारले विशेष बनाउँछ त्यो खालको भाँडा, त्यसलाई चाहिँ तेरकोटा भनिन्छ दर्शक श्रोताबिनहरु. त्यो भन्दा चाहिँ धेरै बोली हुन्छ. तर यो चाहिँ के हुन्छ भन्दाखेरि वरपर सार्नको लागि चाहिँ धेरै गह्रो हुन्छ गाइज. त्यसले गर्दाखेरि हामीले चाहिँ अब भनौं न प्रायः चाहिँ नर्मली माटोकै प्रयोग गरिन्छ. र सिमेन्टको पनि बोलियो हुन्छ. बोली चाहिँ धेरै भनौं न ड्युरेबल हुन्छ. र यो चाहिँ अलिकति चाहिँ भने जस्तो पोट पनि भएको छैन. र मैले अर्को सिमेन्टको फेरि क्रिएट गरेको छु. त्यसमा म चाहिँ ट्रान्सप्लान्ट गर्न लागिरहेको छु दर्शक श्रोताबिनहरु. र गाइज हेर्नुस्, यो चाहिँ मैले आफै क्रिएसन गरेको. हेर्नुस्, यो राम्रो छ. सेप पनि एकदम राम्रो छ. यसमा चाहिँ सफिसिएन्ट चाहिँ माटो चाहिँ जान्छ यसमा. त्यसले गर्दाखेरि यसमा रोप्नु धेरै राम्रो हुन्छ. र हेर्नुस्, मैले अलिकति डिजाइन पनि दिएको छु. यसो चाहिँ ग्रेभलहरु चाहिँ टाँसेर गरेर यसरी डिजाइन दिएको छु यसरी. हेर्नुस्. ओके गाइज, र यस्तो तपाईहरु पनि एउटा चाहिँ फर्मालाई मानेर जुन प्लास्टिकको पाउँछ तिनीहरुलाई हरेक किसिमको फर्माहरु हुन्छ, प्लास्टिकको भाँडाहरुलाई चाहिँ फर्मा मानेर यसरी सिमेन्टको पोटहरु बनाउन सकिन्छ. यो चाहिँ आफ्नो तरिका बनायो भने चाहिँ सिमेन्टको मात्रा पनि अलिकति लगाएर मिलाएर धेरै अलिकति ठिक्क हैन अब हुन्छ नि, अलिकति कडा बनाएर लाउँदा पनि हुन्छ. त्यसै गर्दा अलिकति भाँडाहरु स्ट्रङ हुन्छ, पोटहरु यस्तो आवाज पनि आउँछ. यो भनेको एकदम राम्रो आवाज आउँछ. यसरी गर्दा यो चाहिँ एकदम पक्का हुन्छ, बोली हुन्छ है. ढकढक गरे भने चाहिँ राम्रो हुँदैन. टिङ खालको आवाज आयो भने चाहिँ यो चाहिँ एकदम फुटेको छैन, बोल्यो छ भन्ने मानिन्छ पोटलाई पनि. ओके गाइज, तपाईहरु पनि यसरी घरमा बनाउन सक्नुहुनेछ. र यसलाई चाहिँ म अब वर्कआउट गर्न लागिरहेको छु. यो सबै चाहिँ अब चेन्ज गरेर यसलाई चाहिँ फ्याक्नु पर्यो. म दर्शक श्रोताबिनहरु हेर्नुस् है, यो अलग्गै आउँछ यसरी. हेर्नुस्, यो अलग्गै आउँछ. यो माटो पनि एकदम सीमित छ. हेर्नुस्, यसको चाहिँ एकदमै थोरै छ माटो पनि. हेर्नुस्, यसरी हामीले चाहिँ बेला बेलामा यसरी चाहिँ सोइल चेन्ज गरियो भने रुट्सहरु छ हैन, अब अनवान्टेड रुट्सहरु ब्रान्चहरु सबै काट्यौं भने बन्साई भइराख्छ. हेर्नुस्, बाँच्छ पनि.
नत्र भने बचाउनु गाह्रो हुन्छ किनभने यसलाई चाहिँ मिनरल र अलिकति भनौँ न पानीको भरमा बाँच्न सक्छ, यो सम्भव छ हैन। डेली त्यसैले हामीले प्रायः जसो गर्मी समयमा चाहिँ हामीले दिनमा 2 पटक बिहान बेलुका पानी लगायो भने चाहिँ धेरै बेस्ट हुन्छ। नभएको पनि हामीले चाहिँ दिनमा 1 चोटि चाहिँ पानी लाउनै पर्छ। किन भन्दाखेरि यसको सोइलहरू हेर्नुहोस्, सोइल अति कम्ती छ हेर्नुहोस्। त्यो हेर्दा ठुलो भाँडामा देखिएको हेर्नुहोस्, यसको सोइल चाहिँ हेर्नुहोस् कति कम थोरै छ हेर्नुहोस्, एकदमै थोरै छ हेर्नुहोस्। पतला हेर मुनि पनि छ यो भनेको यत्तिकै थिकनेस मोटोमा हामीले यसरी चाहिँ प्लान्ट बचाउन सकिन्छ क्या, यसरी हेर्नुहोस्। र दर्शक श्रोताबिनहरू यसको हेर्नुहोस्, यो चाहिँ मिरल एकदमै हामीले चाहिँ कम्ती दियौँ भने मर्न सक्छ, त्यसले गर्दाखेरि सोइल पनि सीमित छ हेर्नुहोस्। एकदमै स्यालो पटमा रोप्न प्लान्टिङ गर्न पनि योग्य छ हेर्नुहोस् यो चाहिँ। ओके गाइज, र हामीले चाहिँ टेक केयर गर्नुपर्ने कुराहरू यही हो बन्साईको लागि। र यसलाई चाहिँ म अब मेन त ट्रिमिङ गर्न लागिरहेको छु। त्यसपछि मेरो पोट देखाइहालेँ हजुरहरूलाई होइन। म पोटमा चाहिँ म फेरि पोटमा चाहिँ म ट्रान्सप्लान्ट गर्न लागिरहेको छु है दर्शक श्रोताबिनहरू। तपाईँहरूलाई मैले अगाडि पनि यो भिडियो चाहिँ अपडेट गरेको थिएँ होइन। यो भिडियो भनौँ न ग्राफ्टिङ गरेको यसरी चाहिँ बगनबेलीमा हामीले मल्टी फ्लावरहरू चाहिँ ग्राफ्टिङ गर्न सकिन्छ। र भनेजस्तै एउटै चाहिँ बगनबेलीमा चाहिँ धेरै कलरको फुल फुलाउन सकिन्छ भनेर मैले चाहिँ त्यो भिडियो बनाएको थिएँ। त्यो चाहिँ बनाएर मात्रै छोड्ने होइन, त्यसलाई चाहिँ हामीले चाहिँ ग्राफ्टिङ गर्ने, त्यसपछि सुट्सहरू आउँछ, सुट्स आएपछि फेरि फुल्छ। त्यो भनेको चाहिँ एकदम लाइफ सर्कल पुरै एउटा चाहिँ भनौँ न चाहिँ कम्प्लिट वर्क भन्छ नि जुन चाहिँ होइन। अब पुरा त्यो चाहिँ मैले देखाएको थिएँ। कुनैले चाहिँ कस्तो हुन्छ भने ग्राफ्टिङ गर्छ सक्यो होइन, अथवा चाहिँ सुट्स आउँछ त्यतिमा इन्डिङ गर्छ। तर त्यो होइन मेरो चाहिँ उद्देश्य। यसरी चाहिँ अब चाहिँ पुरै चाहिँ अब ग्राफ्टिङ गरिसकेपछि सुट्स आएर त्यसपछि मेच्योर भएर फुल्छ। फुलेको समेत त्यो भिडियो चाहिँ तपाईँलाई चाहिँ मैले देखाएको थिएँ। त्यो चाहिँ यथार्थ भन्ने कुरो यसरी चाहिँ गर्न सकिन्छ भने, र जो कहिले पनि प्र्याक्टिस मेक्स मेन पर्फेक्ट भने जस्तै अभियसली हामीले निपुण बनाउँछ भने जस्तै हामीले चाहिँ 1 ताल 2 ताल होइन धेरै पटक चाहिँ हामीले प्र्याक्टिस गऱ्यो भने सफल हुन सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा मैले चाहिँ यो भिडियो खास बनाएको थिएँ। योभन्दा अगाडि चाहिँ मैले त्यो भिडियो चाहिँ र हेर्नुहोस् तपाईँलाई म प्रत्यक्ष देखाउन चाहन्छु। अझै पनि हेर्नुहोस् यो मैले चाहिँ ग्राफ्टिङ गरेको अझै पनि यो चाहिँ मैले निकालेको हेर्नुहोस्, यो चाहिँ टेपहरू निकालेको छैन, टेपिङहरू अझै यथावत छ सबैतिर हेर्नुहोस्। र तपाईँले पनि यसरी चाहिँ ग्राफ्टिङ गर्न सक्नुहुनेछ भने मेरो चाहिँ मान्यता, प्र्याक्टिस गर्नुहोस्। ओके, मेरो भिडियो हेरेर तपाईँहरूले त भिडियोहरूमा मैले चाहिँ उल्लेखित गरेको छु। र ओके, म यसलाई चाहिँ म अब ट्रिमिङ गर्न गइरहेको छु है दर्शक श्रोताबिन हेर्नुहोस्। यो चाहिँ भिन्नै कलर हो एकदमै, यो राम्रो कलरफुल छ, यो पनि एकदमै रेयर कलर हो। यो यदिमा चाहिँ भनौँ न कति बगनबेली रेयर पनि छ अब होइन। अब कुनै चाहिँ अब चाहिँ प्रशस्ति पाउँछ भने कुनै फ्लावरहरू रेयर पनि छ, त्यो टाइपको चाहिँ हो। यो चाहिँ एकदम राम्रो फुल छ भनौँ न यो चाहिँ है। ओके दर्शक श्रोताबिनहरू हेर्नुहोस्, ठिक छ यो चाहिँ। यो चाहिँ एकदम पिङ्क कलरको छ, यो चाहिँ सेतो छ, पुरै सेतो है दर्शक श्रोताबिनहरू जुन छ। जम्मा यहाँनिर कतिवटा छ भने भन्दाखेरि 1 2 3 4 5 6 7 जम्मा मदर प्लान्टको समेत 8वटा, मैले 8वटा चाहिँ फुल 8वटा फुल छ यहाँनिर हेर्नुहोस्। फुल्यो भने 8 प्रकारको फुल चाहिँ फुल्छ यहाँनिर। हेर्नुहोस् यो गुच्छे हो, हेर्नुहोस् यो गुच्छे फुलिरहेको छ हेर्नुहोस्। यो यस्तो यही खालको फुल छ क्या यो एउटा, यो चाहिँ भनौँ गुच्छे। अरू सिङ्गल पनि छ कति त होइन। अब मल्टी कलरमा छ भनौँ न भनेपछि अब तपाईँहरू बुझ्नुहोस् न।
यसरी यसलाई पनि हेर्नुहोस् मैले काटिदिएँ, सेक्रिफाइस गरिदिएँ, फुलिरहेको छ, के गर्ने अब प्रुनिङ गर्नै पर्यो। यसरी फुलिरहेको छ सबै, र पनि यसलाई म काट्दैछु सबैलाई। दर्शक श्रोताबिनहरू हेर्नुहोस्, यो चाहिँ पहेँलो हेर्नुहोस्, तपाईँले फुलेको देखिराख्नु भएको छ, यो चाहिँ पहेँलो हेर्नुहोस्, अलिअलि चाहिँ होइन यसको फ्रेस भएको छ कलरहरू, तर पहेँलो हो यो चाहिँ हेर्नुहोस्। यो चाहिँ लगभग स्लान्टिङ स्टाइलको छ, किनभने मैले चाहिँ यो रेलिङमा राखेको छु माथि, त्यसले गर्दाखेरि पूर्वबाट घाम आउँछ होइन, त्यसपछि पूर्वैतिर चाहिँ यो प्रायः चाहिँ यसको चाहिँ गइरहेको छ, यसको चाहिँ हाँगाहरू, त्यसले गर्दाखेरि यो भन्छ नि स्लान्टिङ स्टाइल भन्छ त्यसलाई चाहिँ, क्या त्यो खालको भइरहेछ यसको चाहिँ डिजाइन लगभग भनौँ न। ओके दर्शक श्रोताबिनहरू हेर्नुहोस्, मैले चाहिँ लगभग ट्रिमिङ गरिसकेँ। यसलाई अरू हामीले छोटाउनु सकिन्छ धेरै नै, अझै पनि प्रुनिङ गर्न सकिन्छ, तर त्यो चाहिँ पछि म गर्छु, किनभने एकताल फेरि चाहिँ पुरा सुट्सहरू आउँछ मजाले चाहिँ यसको चाहिँ यसरी मिनरल दिएको पछि यसको चाहिँ विकासक्रम पनि अगाडि बढ्छ। त्यसपछि यसलाई फेरि म अझ छोटो छोटो बनाउँछु, यसलाई म छोटो बनाउन सकिन्छ एकदमै है, त्यो पनि हामीले कार्य गर्न सकिन्छ। तर यसको चाहिँ कस्तो छ भने ट्रङ्क ठुलो छ नि त होइन, ट्रङ्क ठुलो भएको कारणले गर्दाखेरि माथिको पनि अब चाहिँ म्याचिङ गर्छ गर्दा माथिको हेर्नुपर्छ, सुहाइरहेछ, यसले गर्दाखेरि मैले चाहिँ खासै छोटो नबनाएको कारण यो पनि हो गाई चाहिँ हेर्नुहोस्। र यसलाई म अब अलिअलि माटोहरू निकाल्नु पऱ्यो। यो चाहिँ हामीले स्यालो पटमै खासै रोप्नु सकिन्छ, यो होइन प्लान्टिङ गर्न सकिन्छ, तर कस्तो हुन्छ भने अब केयरिङ चाहिँ राम्रो गर्नु पऱ्यो। पतला छ, यसको थिकनेस कति छ र लगभग 1.5 इन्च जति छ यसको थिकनेस भनेको हेर्नुहोस्। 1.5 इन्चमा अब यसरी हामीले चाहिँ प्लान्टहरू सर्भाइभ गराउनुपर्ने त्यो केले भन्दाखेरि सबै यो मिनरल र पानीले गर्दा भन्नुको समग्रमा चाहिँ कस्तो हुन्छ भने टेक केयरिङ होइन, जसरी चाइल्डहरूलाई केयर गरिन्छ त्यही तरिका गर्नु पऱ्यो क्या यसरी प्लान्टहरूलाई चाहिँ, किनभने यो बोन्साई प्लान्ट हो नि त होइन, बोन्साई प्लान्टलाई यसरी गर्नुपर्छ, नत्र भने त मरिहाल्छ नि। मैले अघि तपाईँलाई भने दिनमा हामीले चाहिँ वाटरिङ गर्दा पनि 2 टाइम्स चाहिँ गर्नुपर्छ अनिवार्य, एकदम कम्पलसरी गर्मी समयमा चाहिँ, नत्र भने प्लान्टहरू मर्छ। ओके, यसको जरा चाहिँ तलमुनि आइरहेछ र यसलाई म खनल खुदुन गर्न चाहिनँ, किनभने अलिकति गर्मी पनि छ, गर्मीको समय छ, त्यसले गर्दा त्यति म खनल खुदुन गर्न चाहिनँ, किनभने अर्थ यति भयो इनफ हुन्छ। यो अलिकति मोटो प्लान्ट छ, यो चाहिँ मोटो ब्रान्च छ, यसलाई चाहिँ म काट्न गइरहेको छु। लगभग गाइस यतिको भए हुन्छ, यसलाई म बढी चाहिँ छेडछाड गर्न चाहिनँ, किनभने अहिलेको समर टाइम छ, अब गर्मीको समयले गर्दाखेरि प्लान्ट मर्न सक्छ क्या। यदि रेनी सिजन हुने भए, अलिकति क्लाइमेट ठिक्कको हुने भए, यो सबै फलाङ पारेर होइन सबै कोट्टाएर हामीले यसरी प्लान्टिङ गर्नु पर्थ्यो। तर यसको चाहिँ कस्तो फार्ममा लिएको छु भन्दाखेरि यतिको फार्ममा क्या, यो यतिको राखिदिनुहोस् तपाईँ सर्भाइभ गर्छ अब चाहिँ, तर केयरिङ चाहिँ हुनु पऱ्यो क्या, किनभने माटै छैन यसमा होइन, अब अलिअलि जरा छ होइन, त्यही जराको भरमा फाइबर रुट्स छ, त्यसको आधारमा बाँच्नुपर्ने। यत्तिकै गर्दा पनि हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि बचाउन सकिन्छ क्या यो प्लान्ट चाहिँ। यो माटो कति छ हेर्नुहोस्, कति पनि छैन। ओके, यो चाहिँ ड्रेनेजको लागि म यहाँनिर जाली राख्नु पर्यो अलिकति। तपाईँहरू हेर्नुहोस्, पोटहरू किन्दा भनौँ अथवा बनाउँदा चाहिँ हेर्नुहोस् ड्रेनेज चाहिँ यत्रो होल बनाउनुहोस् है, हेर्नु ड्रेनेज चाहिँ एकदम मजाको हुनुपर्छ, ड्रेनेज भएन भने चाहिँ प्लान्ट चाहिँ मर्छ। त्यसले गर्दाखेरि ड्रेनेज एकदम क्लियर हुनु पऱ्यो, यसको मतलब होल चाहिँ ठुलो हुनु पऱ्यो अनि चाहिँ हुन्छ।
दर्शक श्रोता बिनाहरू हेर्नुहोस् मेरो चाहिँ मिरर रेडी छ लगभग अलिअलि मिररमा हाल्नु थालेको यो गार्डन सोयल हो यसमा थप हामीले अरू पनि मिरर लाउन सकिन्छ के लाउन सकिन्छ भन्दाखेरि बोन मिलहरू हैन त्यसपछि पिनाहरू लाउन सकिन्छ तर पिनाहरू चाहिँ बढी लाउनु हुँदैन ओके गाइस मर्न सक्छ म थोरै चाहिँ अलिअलि चाहिँ थैथप चाहिँ गर्नु गइरहेको छु मिररहरू र दर्शक श्रोता बिनाहरू यो चाहिँ मेरो बोन मिल छ सो बोन मिल लगाउनु पर्यो अलिअलि यो चाहिँ मेरो पिना छ है यो चाहिँ मेरो मस्टर्ड केक हो हेर्नुहोस् पिना पिना अलि लगाइरहेको छु धेर लाउनु हुँदैन यो चाहिँ यसले फलात फुलत क्वाइ पनि दिन्छ फेरि डेन्जर हो यो फेरि चिज ओके ओके दर्शक श्रोताबिनहरु आजको मेरो यो बोन्साई माथि गर्नुपर्ने वर्कआउट कामलाई चाहिँ म यही बन्द गर्न चाहन्छु फेरि आउने दिनहरुमा यस्तै किसिमको मोटिभेसनल भिडियो ल्याउने जमर्को गर्नेछु हजुर समक्ष र हजुरहरुले चाहिँ मेरो चाहिँ अब युट्युब भित्र प्रवेश गरेर यसरी चाहिँ मैले कसरी चाहिँ एउटा चाहिँ बगनबेलीमा मल्टी चाहिँ अब ग्राफ्टिङ गरेर चाहिँ मल्टी फ्लावर चाहिँ फुलाउन सकिन्छ फ्लावरिङ गर्न सकिन्छ भन्ने त्यो भिडियो पनि हजुरहरुले हेर्न सक्नुहुन्छ धेरै ज्ञानवर्धक छ जहाँसम्म लाग्छ मेरो लागि चाहिँ र आजको यो कार्य चाहिँ कस्तो लाग्यो हजुरलाई यदि मन पर्यो भने मेरो च्यानललाई धेरै भन्दै साथ सपोर्ट माया गरिदिनु होला सब्स्क्राइब गर्न नबिर्सिनु होला लाइक शेयर कमेन्ट पनि भरपुर दिनु होला भन्दै आजको यो मेरो बोन्साई सम्बन्धीको भिडियोलाई चाहिँ म यही बन्द गर्न चाहन्छु हजुर समक्ष म बिदा हुन चाहन्छु सबैजनालाई पुनः नमस्कार ओके बाइ सी यू Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.